यो विक्रम बेतालको कथा एक पुरातन कथा हो जसमा 25वटा भिन्दा-भिन्दै कथाहरू समावेश गरिएका छन्। प्रस्तुत छ यो सिरिजको पहिलो कथा, राजा विक्रम र सञ्जीवनी फलको कथा। एका देशमा गोवर्धन सेना नाम गरेको राजाले राज्य गर्दथे। गोवर्धन सेनाका 4 जना रानी थिए, जसले 6 जना छोराहरू जन्माएका थिए। एक दिन अचानक रहस्यमय तरिकाले राजा गोवर्धन सेनको मृत्यु भयो। राजाका सबै 6 जना छोराहरू एक से एक बलवान र अति नै चलाख भए पनि जेठा छोरालाई नै राजा बनाउने राज परम्परा अनुसार नै राजा गोवर्धन सेनका जेठा छोरा शङ्ख राजा बने। शङ्ख राजा बने पनि उनका भाइ विक्रम राजकाजमा अति नै चलाख र महत्त्वकांक्षी थिए। एक दिन विक्रमले दाजु शङ्खलाई मारेर आफै राजगद्दीमा बसे। दिनदिनै उनको राज्य विस्तार हुँदै गयो। केही समयमा नै उनको राज्य पुरै जम्बूद्वीपभरि फैलियो र उनी एक विशाल साम्राज्यको राजा बने। आफूले चाहेको जति सबै प्राप्त गर्न सफल भएर पनि राजा विक्रम सन्तुष्ट भने थिएनन्। राजा हुँदैमा बेचैनी हट्ला भनेर उनले सोचेका थिए, तर हटेन। एक दिन राजा विक्रमलाई आफ्नो राज्यको सबै कुना काप्चाको भ्रमण गर्न मन लाग्यो। त्यसैले राजगद्दीमा आफ्नो कान्छो भाइ भतृहरिलाई राखेर उनी एक जोगी बनेर विश्व भ्रमणको लागि हिँडे। त्यस राज्यमा एक ठाउँमा एक ऋषिले तपस्या गर्दै गर्दा एक दिन देवता उनीसँग प्रसन्न भएर प्रकट भए। ती देवताले उनलाई एक फल दिएर भने, यो फल जसले खान्छ त्यो व्यक्ति अमर हुनेछ। त्यस्तो अलौकिक फल पाएर निकै नै खुसी भएका ती ऋषिले त्यो फल उनी आफैले भने खाएनन्। उनले आफ्नी पत्नी अमर होउन् भनेर उनलाई त्यो फल दिएर भने, हे प्रिय, मेरो तपस्याले मैले आज यस्तो फल प्राप्त गरेको छु, जसले यो फल खान्छ त्यो अमर बन्छ। ऋषि पत्नी भन्छन्, हामी अमर भएर के काम, सधैँ भिख मागेर जिन्दगी बिताउनुपर्छ। त्यस्तो जीवन लिएर अमर हुनुभन्दा त मन नै ठिक हुन्छ। बरु यो फल राजालाई दिएर त्यसको बदलामा केही धन लिएर आउनु। त्यस्तो भए केही समय त माग्नु पर्दैन, जतिन्जेल बाँचिन्छ सुखले बाँचिन्छ। ऋषिलाई पनि पत्नीको कुरा मनासिब लाग्यो, त्यसैले उनी राजाको दरबारमा पुगे। त्यहाँ उनले त्यो फलको सम्पूर्ण वृत्तान्त सुनाए। फल राजालाई दिने आकांक्षा सुनाए। राजाले ऋषिलाई 1 लाख रुपैयाँ बक्सिस दिएर फल आफूले लिए। राजालाई पनि राजकाजले अजित बनाएको थियो। उनलाई फल खाएर अमर बन्न कति मन थिएन। त्यसैले उनले आफ्नी रानीलाई आफूले कति माया गर्छु भनेर देखाउन त्यो फल आफ्नी साह्रै प्यारी रानीलाई दिए। रानीलाई पनि दरबारमा बस्नु जेलमा बसेको जस्तो लाग्थ्यो। जहिले पनि राजालाई खुसी पार्न रमाएको जस्तो नाटक गर्नुपर्ने जीवन देखेर दिक्क लागेको थियो। उनलाई राजासँग भन्दा राज्यका एक मन्त्रीसँग बढी मित्रता थियो। उनलाई लुकी लुकी भेट्ने गर्थिन्। रानीले त्यो फल तिनै आफ्ना प्रिय मन्त्रीलाई दिइन्। मन्त्रीलाई पनि रानीसँग कुनै त्यस्तो आसक्ति थिएन। रानीलाई खुसी पार्न मात्रै उनले रानीको साथ दिएको जस्तो गरे। रानी खुसी भए मात्रै उनलाई राजकाजको काम गर्न सजिलो हुन्थ्यो। त्यसैले उनलाई पनि आफ्नो तनावपूर्ण जीवनदेखि दिक्क लागेको थियो। फल खाएर अमर हुन उनले कति पनि रहर थिएन। रानीले त्यसरी प्रेमपूर्वक फल दिएकोमा अपमान पनि गर्न भएन। त्यसैले उनले फल पाएकोमा अति नै खुसी भएको नाटक गरेर फल लिए। ती मन्त्रीको पनि त्यस राज्यकी एक सुन्दरी बेश्यासँग सम्बन्ध रहेछ। उनलाई रानी भन्दा धेरै बेश्या बढी मन पर्थ्यो। उनले त्यो अमर हुने फल तिनै बेश्यालाई निकै नै प्रेमपूर्वक दिए। तर बेश्यालाई सधैँ त्यस्तो घृणित पेशा गरेर बाँच्न कुनै रहर थिएन। उसले त पाए तुरुन्तै प्राण त्याग्न तयार थिए। तर समाजले कायर भन्छ भनेर मात्रै त्यस्तो नरकीय जीवन बाँच्न बाध्य थिए। मन्त्रीले प्रेमपूर्वक दिएको फल बेश्याले आदरपूर्वक लिए अनि सोची, यस्तो अलौकिक फल त राजाले पो खानुपर्ने। यस्ता कुशल राजाले सधैँ राज्य गरे देशको भविष्य उज्जवल हुनेछ भन्दै ऊ राजा भातृहरिको सामुन्ने पेश भई। राजाले त्यो अलौकिक फल देख्ने बित्तिकै चिनिहाले। तर राजाले केही पनि थाहा नभएको जस्तो गरेर बेश्याबाट फल लिई उनले बेश्यालाई धेरै सम्पत्ति दिएर खुसी बनाए। त्यसपछि राजा निकै नै चिन्तामा डुबे।
उनले आफूले अति नै माया गरेर रानीलाई दिएको फल उनले नखाएको देखेर उनलाई साह्रै चित्त दुख्यो। त्यस लगत्तै राजा भातृहरि राजमहल गएर रानीसँग अलौकिक फलको बारेमा प्रश्न गरे। मैले अस्ति दिएको फल तिमीले के गर्यौ? रानीले भनिन्, मैले त खाइसके। आफूले खुबै माया गरेकी रानीले यसरी सरासर झुट बोलेको देखेर राजालाई खुबै चित्त दुख्यो। उनले फल निकालेर रानीलाई देखाइदिए। रानी डरले पानी पानी भएर सबै कुरा साँचो साँचो बताइदिइन्। त्यसपछि राजाले सबै कुरा पत्ता लगाए। त्यो अलौकिक फलको यात्राको बारेमा सबै सत्य तथ्य थाहा पाएर पनि उनलाई रानीको विरुद्ध कुनै सजाय दिन मन लागेन। उनलाई यो संसार नै मायाको एउटा जटिल जालो हो जस्तो लाग्यो। निर्जीव चिजबिज बाहेक यहाँ कोही पनि आफ्नो हुने रहेनछ भन्ने उनलाई लाग्यो। आफ्नो कुनै मेहनत नपरेको ऋषिले जस्तो तपस्या गरेर हासिल गरेको नभए पनि त्यो फल राजाको हातमा आइपुगेको थियो। मलाई चाहिँदैन भनेर राजाले रानीलाई दिँदा पनि घुमिफिरी राजाकै हातमा आइपुगेको त्यो फल देखेर उनलाई संसारमा यही एउटा फल मात्रै आफ्नो जस्तो लाग्यो। त्यसैले उनले उक्त फललाई राम्रोसँग धोई पखाली गरे, अगाडि राखेर दण्डवत गरे अनि खाइदिए। त्यसपछि उनले राजपाट छोडेर जोगी रूप धारण गरेर जङ्गल पसे तपस्या गर्न भनेर। राजा भातृहरि अचानक राजकाज छोडेर हिँडेपछि राजसिंहासन खाली भयो। जब स्वर्गका राजा इन्द्रले राजा भातृहरिले राजकाज छोडेर हिँडेको थाहा पाए, उनले एक देवतालाई सो राज्यको रेखदेख गर्न पठाए। यसरी त्यो राज्यमा इन्द्रका दूतले राज्य गर्न थाले। जब त्यस अघि गद्दी भाइ भातृहरिको जिम्मा लगाएर हिँडेका पूर्व राजा विक्रमले यो समाचार पाए, तब उनी राजकाज सम्हाल्न भनेर आफ्नो देश फर्केर आए। लामो बाटो तय गरेर आइपुगेका विक्रम राजदरबार प्रवेश गर्ने बेलामा मध्यरात भइसकेको थियो। जब उनी दरबार प्रवेश गर्न लागे तब इन्द्रका दूतले उनलाई रोके। मध्यरातमा अत्यन्त थकित अवस्थामा आइपुगेका विक्रमलाई यसरी अनजान व्यक्तिले रोक्दा उनलाई खुबै रिस उठ्यो। म विक्रम हुँ, मेरो राज्य हो, यसरी मलाई रोक्न तिमी को हौ? देवदूतले भने, मलाई देवराज इन्द्रले यहाँ राज्यको हेरचाहको लागि पठाएका हुन्। यदि तिमी साँच्चीकै विक्रम हौ भने पहिला मसँग युद्ध गर, अनि थाहा हुन्छ। दुईजनामा भीषण युद्ध भयो। केही समयमा नै विक्रमले देवदूतलाई पछारे। हे राजन, तिमीले मलाई जित्यौ, त्यसैले म तिमीलाई जीवनदान दिन्छु। त्यसपछि फेरि ती देवदूतले भने, हे राजन, एकै नगरमा एकै नक्षत्रमा तिमीहरू 3 जना जन्मेका थियौ। तिमीहरू 3 जनामा तिमी राजघरानामा जन्मियौ। दोस्रो वैश्य र तेस्रो शूद्रको घरमा जन्मेको थियो। वैश्य योनिमा जन्मेकोले पातालमा राज्य गरिरहेको थियो, तर शूद्र योनिमा जन्मेकोले भयङ्कर योग साधनाको माध्यमबाट उसलाई मारिदियो र अहिले उसलाई पिशाच बनाएर एक रुखमा झुन्डाएर छोडेको छ। अब ऊ तिमीलाई मार्न आउँदैछ, सावधान रहनु। यति भनेर ती देवदूत त्यहाँबाट अलग भए। राजा विक्रम राजदरबारमा पुगे। उनलाई देखेर सबै खुसी भए। उनले फेरि राज्य गर्न थाले। यसरी राज्यको दिनचर्या चलिरहेको बेला एक दिन शान्तिशील नाम गरेका योगी राजदरबारमा आइपुगे। उनले राजालाई भेटेर एक फल दिएर गए। राजालाई शान्तिशील योगीमाथि आशंका भयो। उनलाई मार्न आउने भनेको मान्छे यही त होइन भन्ने डरले उनले सो फल खाएनन्। उनले सो फललाई भण्डारीको हातमा भण्डारखानामा जम्मा गर्न लगाए। केही समयपछि त्यही योगी आएर एक फल दिएर जान्थ्यो। राजाले त्यसरी नै जम्मा गरेर नै राख्थे। यसरी क्रममा एक दिन त्यो योगी फेरि आयो। त्यसबेला राज बगैँचामा राजा टहलिँदै थिए। योगी त्यही पुगेर राजालाई एक फल दियो। राजा सो फल देख्ने बित्तिकै तर्सिए। उनी तर्सिँदा फल हातबाट फुटेर भुइँमा खस्यो। त्यही बेला एक बाँदरले त्यो फल लिएर अलि पर पुग्यो अनि उसले भुइँमा ठोकेर फुटायो। त्यस लगत्तै राजाको आँखा विस्फारित भयो। राजा अचम्मित भए। त्यसको कारण थियो त्यसबाट निस्केको एक चम्किलो अलौकिक मणि। राजा अचम्मित हुँदै ती योगीलाई प्रश्न गरे, हे योगी, तपाईले मलाई यस्तो अलौकिक मणि किन दिनुभयो? योगीले भने, हे राजन, राजा, गुरु, ज्योतिषी
वैद्य र छोरीको घरमा कहिले पनि खाली हात जानु हुँदैन। त्यसपछि राजाले आफ्नो भण्डारीलाई भण्डारखानामा राखेका फलहरू ल्याउन अराए। ती सबै फलभित्र एक एक मणी भेटिए। राजाले हिरा जवाहरात व्यापारीलाई बोलाएर ती मणिका मूल्य पत्ता लगाए। प्रत्येक मणि करोडौँ रुपैयाँ पर्ने अति नै बहुमूल्य मणि भएको ती व्यापारीले बताएपछि राजाले योगीलाई स्वागत सत्कार गरेर एकान्तमा लगेर यस्तो उपहार दिनुको वास्तविक कारण सोधे। विक्रम बेतालको कथाको पहिलो भाग यति नै। यसको दोस्रो भागमा ती योगीले दिएको त्यस्तो बहुमूल्य मणिको रहस्य के रहेछ भनेर थाहा हुनेछ। प्रतीक्षा गर्नुहोला। तपाईलाई विक्रम बेतालको कथा कस्तो लाग्यो? योगीले महाराजलाई बहुमूल्य मणि किन दिएका होलान्? तपाईको अनुमान कमेन्टमा लेख्नुहोला। एक हप्ताभित्र सही अनुमान लगाउनेको नाम अर्को भागमा वाचन गर्नेछु। कमेन्ट गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।